शुभ प्रभात लक्ष्मी, हिजो राति रघुको पसलमा आगलागी भएको सुन्नुभयो? उनले यो महिना पुनः जगेडा गरेका सबै सामानहरू नष्ट भएछ। कस्तो घाटा! किन? उनको बिमा थिएन? बिमा? त्यो के हो लक्ष्मी? बिमा एक सम्झौता हो जस अन्तर्गत कम्पनीले दुर्घटनाको अवस्थामा तपाईँको क्षतिका लागि भुक्तानी गर्नेछ। सिधैमा? होइन, तिनीहरूले निश्चित रूपमा रकम लिन्छन् जसलाई प्रिमियम भनिन्छ। बिमा गर्दा अन्य फाइदाहरू के छन्? बिमा गर्नाले धेरै फाइदाहरू पाइनेछ। एक, घाटाको लागि क्षतिपूर्ति। दुर्घटना वा चोरी भएमा आफ्नो सम्पूर्ण वा आंशिक घाटाका लागि क्षतिपूर्ति प्राप्त गर्न सक्नुहुनेछ। दुई, नगद प्रवाह स्थिर रहनेछ। आपतकालीन अवस्थाले तपाईँको नगद प्रवाहमा समस्या प्रभावित हुने छैन र तपाईँले आफ्नो घाटाको क्षतिपूर्ति लागि आफ्नो बचत र लगानी प्रयोग गर्नु पर्दैन। आर्थिक लाभ। विशेष बिमा योजनाहरूमा लगानी गर्दा तपाईँले प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले यो पैसा आफ्नो व्यवसाय बढाउन प्रयोग गर्न सक्नुहुन्छ। यो त एकदम फाइदाजनक देखिन्छ लक्ष्मी। तर यदि म बिरामी भएँ र अस्पतालमा भर्ना भएमा सो अस्पतालको खर्च बेहोर्न सक्ने यस्तो केही योजना छ? बिमा योजनाहरू धेरै प्रकारहरूमा आउँछन्, व्यक्तिगत र व्यावसायिक उद्देश्यका लागि। तपाईँले मलाई तिनीहरू बीचको भिन्नता बुझाउनुहुन्छ? भइहाल्छ नि, म तपाईँलाई साझा यसका सबै भिन्नताहरूका बारेमा भनौला। अहिले चाहिँ म ग्राहकहरूको सेवातिर लागे। नमस्ते।